हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सो गाइस, म चाहिँ यो भिडियो चाहिँ टेस्ट राइडको लागि हो। किन भन्दा पहिले चाहिँ यो नयाँ हेलमेट ल्याएर चाहिँ क्यामेरा फिट गरिसकेको छ। अनि यसो कस्तो हुँदो रहेछ अनि प्लस आवाज कस्तो आउँछ भनेर चाहिँ मैले टेस्ट राइडको लागि यो ट्राई गर्दैछु। कस्तो आउँछ हेर भने त अब हामीले माथिसम्म पुगेर हामी फर्किनेछौँ। किनभने यो मेरो आवाज प्लस यो मैले अबदेखि भ्लग बन्द गर्नु नि त मेरो भ्लग मैले त्यति नै अलिअलि बनाएर त्यतिकै बन्द भइरहेको थियो। अनि अब मैले त्यसलाई कन्टिन्यू गर्नको लागि मैले अनि अब भोलिदेखि सुरु हुनेछ। सो गाइस, आज एउटा हेलमेट किन्यो होइन, 3500 रुपियाँ पर्यो। अनि सो हेलमेट ल्याएर चाहिँ मैले, किनकि मसँग हेलमेट थियो तर पुरानो थियो नि त। अनि त्यो पुरानोले खासै राम्रो नहुँदो रहेछ, त्यसमा जोड्न मिलेन नि त। त्यही भएर माइक्रोफोनहरू त्यो भित्र छिराउनु मिलेन। अनि यो मैले चाहिँ यो धुन मिल्ने खालको हेलमेट ल्याएँ एउटा, अनि त्यसमा मैले जडान गरिरहेको छु। सो हामी हेर्नेछौँ अनि घरमा गएर आवाज कस्तो आउँछ अनि प्लस क्वालिटी कस्तो छ होइन। किनकि अब माइक्रोफोन जोडेपछि अब क्वालिटी ठिक छैन भने होइन, अनि आवाज ठिक छैन भने अनि हामीले गर्न मिल्दैन नि त भ्लगहरू। किनकि हुन त म राम्रो छैन भने होइन हेर्नलाई अलि मजा आउँदैन नि त। अनि त्यही भएर मैले चाहिँ यो टेस्ट राइडको लागि सो गाइस म चाहिँ हिँड्दैछु।